नमस्कार, म प्रदीप भुषाल। तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। विदेशमा अल्पत्र परेका नेपालीहरूलाई कहिले नेपाल फर्काउँछ त नेपाल सरकारले? यस विषयलाई नेपाल सरकारले किन बढी चासो नदेखाई कानमा तेल हालेर बसिरहेको छ त? यतिखेर धेरै मानिसहरूको मनमा कुरा खेलिरहेको छ कि आखिर नेपालको एयरपोर्ट कहिले खुल्छ त? विदेशमा अल्पत्र परेका नेपालीहरू आफ्नो जन्मभूमि घरमा कहिले आउन पाउँछ त? कतिपय धेरै मिडियाहरूले पनि एक किसिमको भ्रम नै फैलाइएको छ कि नेपाल एयरपोर्ट खुल्यो, अब विदेशमा अल्पत्र परेका नेपालीहरूलाई नेपाल फर्काइने भनेर। तर कहिले फर्काउँछ त? यसले खुसीको खबरले अल्पत्र नेपाली त धेरै खुसी हुन्छन् कि अब घर नेपाल जान पाइने भइयो भनेर। तर कतिपय झुटो न्युजले आश देखाई निराश भइरहेका छन्। यतिखेर उनीहरूलाई खाना लाउन धेरै नै धौधौ परिरहेको छ। कम्पनीले काम दिँदैन, लकडाउन छ, पैसाको अभाव छ। यस्तो महामारीमा मरे पनि आफ्नै जन्मभूमि घर परिवारसँग रमाएर घरै आउन चाहन्छन्। यतिखेर अत्यन्तै अल्पत्रमा परेका छन् विदेशमा अल्पत्र परेका नेपालीहरूलाई। त्यस्तै गरी अल्पत्र परेकाहरूलाई ल्याउनु एकदमै सही कुरा हो, तर उचित व्यवस्था नमिलाइकन ल्याउनु एकदमै जोखिम हुनेछ। सबैभन्दा पहिला को कहाँबाट आउँदै हुनुहुन्छ, कुन जिल्लाको हुनुहुन्छ, त्यसको विवरण निकाल्नु जरुरी छ। यहाँ आइसकेपछि क्वारेन्टाइनमा नबसी आफ्नो ठाउँमा जाँदा संक्रमण फैलिने धेरै सम्भावना छ। जुन जिल्लाको हो सम्बन्धित क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइयोस्, नत्र यसले कस्तो भयावह रूप लिने हो हामी पनि कल्पना समेत गर्न सक्दैनौँ। विदेशीहरूको भनाइरहेको छ कि अल्पत्र परेका मानिस, कम्पनी बन्द भई बसेका, भिसा सकिएका र भोकै बस्नेहरूका लागि उद्धार गर्ने काम गर्न मिडिया मार्फत अनुरोध गरेका छन्। उनीहरूले भन्छन्, सरकार अल्पत्र परेका श्रमिकहरू नेपाल फर्कन चाहन्छन्। खान त नेपालमा पनि त पाइन्छ होला नि, अनि नेपाल कहिले फर्काउने भनेपछि कतै नेपाल नफर्काउने विचार त होइन भनेर अल्पत्र परेका नेपालीहरूले आफ्नो टीका टिप्पणी गरेका छन्। त्यस्तै गरी अल्पत्र परेका कुवेतबाट खेमबहादुर राणाले हाम्रो मिडियालाई भन्नुभयो कि म कुवेतदेखि विगत 3 महिनादेखि बसेको छु, बस्न छ, खाना छैन, के गर्ने, भिसा पनि सकियो, नेपाल आउन भनेर भिसा पनि क्यान्सेल गरियो। मार्च 12 मा मेरो भिसा पनि सकेर कम्पनीले दिएको 2 महिनाको तलब, टिकट काट्ने भनेर राखेको पैसा पनि रासन किन्दै खाँदै गर्दा अहिले न काम छ न साथमा पैसा छ। किन हेर्दैन नेपाल एम्बेसीले? किन कानमा तेल कोचेर बसेको छ? NRN भन्ने नेपालको संस्था कहाँ मर्यो? यस्तो बेलामा मिडियामा भने नेपाल एम्बेसीले रासन दियो, बाँड्यो भनेर झुटो समाचार भन्न लगाउँछन्। नेपाल एम्बेसी सबै चोरको भाँडो हुन्। नेपाल फिर्ता गर, हामीहरूलाई आफ्नो देश पुगेपछि त नुन पानी खुर्सानीसँग पनि खाएर परिवारसँग रमाउन जीवन काट्छौ। यहाँ को छ हाम्रो? कसले हेर्छ, कसले दिन्छ हामीलाई रासन? न हाम्रो देश हो न हाम्रो घर हो। प्लिज कान्छु फिल्म्स मिडिया कर्मीज्यू, यो कमेन्ट हेरेर सम्बन्धित ठाउँमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। म एक त अल्सर रोगको पीडित पनि छु। होइन, हाम्रो नेपालमा सरकार छैन कि कसो? यदि हाम्रो सरकार छ भने किन ध्यान जाँदैन? हामी नेपाली जनता होइनौ र? प्लिज छिटो भन्दा छिटो हामीलाई नेपाल लाने कोसिस गरिदिनु पर्यो नेपाल सरकार।
बरु नेपाल एयरलाइन्सको टिकट हामी आफै काटेर नेपाल जान्छौँ। नेपालकै क्वारेन्टाइनमा बरु 1 महिना राख्नुहोस्, नियम पालन गरी बस्नेछु। धन्यवाद कान्छु फिल्म्सज्यू। मेरो सम्पर्क नम्बर यसमा कल गरेर सोध्न सक्नुहुन्छ। इमो व्हाट्सएप दुवैमा कुवेतबाट खेमबहादुर राणाजी भनेर आफ्नो सम्पर्क फोन नम्बर दिनुभएको छ। आखिर नेपाल सरकारले अलपत्र परेका हरूलाई नेपाल कहिले फर्काउँछ त? नेपालीहरू अलपत्र परेका छन्। कामहरू बन्द ठप्प भएको छ। कतिपयको भिसा सकिएको छ। उनीहरू नेपाल आउन चाहन्छन्, तर नेपाल सरकारले भने किन त्यसतर्फ अलपत्र परेका नेपालीहरूलाई नेपाल झिकाउनको लागि किन पहल गरिरहेको छैन त भनेर अलपत्र परेका विदेशी नागरिक विदेशमा परेका अलपत्र परेका नेपाली नागरिकहरूले आफ्नो दुःख पोखेका छन्। हुन पनि हो, आखिर कम्पनी नै बन्द भइसकेको छ, भिसा सकिएको छ, बस्न दिन्छ, खान दिँदैन। नेपालीहरूलाई कत्रो समस्या परेको छ। उनीहरू नेपाल आउन चाहन्छन्, तर नेपाल सरकारले किन यसतर्फ पहल गरिरहेको छैन भनेर धेरै नै टीका टिप्पणी जनगुनासोहरू आउन थालेको छ। तर नेपाल सरकारले भने यसतर्फ पनि गम्भीर ध्यानाकर्षण दिएको छ। अलपत्र परेका नेपालीहरूलाई कसरी नेपाल झिकाउने त? कसरी उनीहरूलाई नेपाल फर्काउने त भनेर त्यसतर्फ पनि छलफलहरू गरिरहेको छ। आश गरौँ नेपाल सरकारले छिट्टै नै अलपत्र परेका नेपालीहरूलाई आफ्नो स्वदेश जन्मभूमि नेपाल फर्काउने छन्। यसतर्फ पनि सरकारहरूको गम्भीर ध्यानाकर्षण भई मिटिङहरू बसिरहेका छन्। अहिले नेपालमा पनि यस महामारीले अत्यन्तै ठुलो रूप लिँदै गइरहेको छ। दिनदिनै झनभन्दा झन मान्छेहरूलाई असर गरिरहेको छ। फेरि अलपत्र परेका थुप्रै नेपालीहरूलाई एकैचोटि नेपाल झिकाउँदा झन् यसले भयावह स्थिति आउँछ कि भनेर नेपाल सरकारले पनि गम्भीर विचार गरेको छ र आफ्नो नेपालीहरूलाई नेपाल फर्काउनु त यो स्वाभाविक कुरा हो। उनीहरूले पनि नेपाल सरकारले पनि गम्भीर चासो देखाइरहेको छ। कसरी नेपाल झिकाउने त? आफ्नो अलपत्र परेका स्वदेशी नेपालीहरूलाई भनेर गम्भीर ध्यानाकर्षण गरी विभिन्न किसिमका छलफलहरू ठुलाबडा मान्छेहरू बसेर यस विषयलाई धेरै नै चासो देखाइ छलफल पनि गरिरहेका छन् र नेपाल सरकारले भनेको छ कि अब छिट्टै नै हामीले यसको पहल गरिरहेका छौँ। हामीले अब केही दिन केही हप्तामा नै अलपत्र परेका विदेशमा अलपत्र परेका नेपालीहरूलाई छिट्टै नै आफ्नो जन्मथलो भूमि नेपाल फर्काउने छौँ भनेर एक साहस एक अटोट पनि जुटाएको छ र यसतर्फ धेरै नै छलफलहरू गरेर कसरी हामी सुरक्षित हुन सक्छौँ त विदेशबाट ल्याएका नेपालीहरूलाई पनि र ती अलपत्र परेका नेपालीहरूलाई विदेशका अलपत्र परेका नेपालीहरूलाई नेपालमा ल्याई क्वारेन्टाइनमा राखेर पनि यसको समाधान हुन सक्छ र छिट्टै नै अब नेपाल एयरपोर्ट खुलाई अलपत्र परेका नेपालीहरूलाई आफ्नो स्वदेश ल्याउने तर्फ गइरहेको छ नेपाल सरकार। यसतर्फ पनि गम्भीर ध्यानाकर्षण भइरहेको छ नेपाल सरकारको र अब छिट्टै नै अलपत्र परेका नेपालीहरूलाई जुन भिसा सकिएर बसिएको छन्, आफ्नो देश जन्मथलो भूमि आउन चाहन्छन्, खाना लाउनको एकदमै गाह्रो भएको छ। जो नेपाल आउन चाहनुहुन्छ उहाँहरूलाई नेपाल सरकारले एकदमै पहल गरिरहेको छ। यसतर्फ पनि ध्यानाकर्षण भइरहेको छ। अब छिट्टै नै अलपत्र परेका नेपालीहरूलाई आफ्नो स्वदेश फर्काउने बाचा पनि गरेको छ। हस्त दर्शक वृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ?
आखिर नेपाल सरकारले कहिले विदेशमा अल्पत्र परेका नेपालीहरूलाई आफ्नो जन्मथलो भूमि फर्काउन चाहन्छन् त? र तपाईहरू कुन ठाउँमा हेर्दै हुनुहुन्छ? तपाईहरू कुन ठाउँबाट अल्पत्र पर्नु भएको छ? तपाईहरूलाई त्यो ठाउँमा अल्पत्र परेर के को समस्या छ त? तपाईहरू घर आउन चाहनुहुन्छ? खानको समस्या छ कि कम्पनीले काम दिएन कि तपाईहरूको भिसा सकिएर म नेपाल आउन चाहनुहुन्छ भन्नुहुन्छ कि तपाईहरूलाई के को समस्या छ? कृपया कमेन्ट गरिदिनु होला। हामीले त्यसतर्फ ध्यानाकर्षण अवश्य पनि दिनेछु। हस्त आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।